क्लासको लागि साथै नयाँ नयाँ भिडियोको लागि कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउन नभुल्नु होला। हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआर राई आज पनि तपाईँहरूमाझमा युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विगत केही समयदेखि मैले तपाईँहरूलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने बिचबिचमा मैले तपाईँहरूलाई मिनिङ घोक्ने तरिकाहरू पनि सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले केही नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ टिप्सहरू पनि सिकाउँदै आएको छु। आज भने म तपाईँहरूलाई कोरियन भर्ब, कोरियन थोङसा इङ्ग्लिसमा भर्ब भनिन्छ र नेपालीमा क्रिया, म तपाईँहरूलाई सिकाउन गइरहेको छु। तर मैले यो भिडियोमा भने तपाईँहरूलाई नेपाली उच्चारण लेखिदिएको छैन, किनभने मैले तपाईँहरूलाई कोरियन उच्चारण विधि भने सिकाइसकेको छु यही च्यानलबाट। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला। मैले तपाईँहरूलाई कोरियन बेसिक क्लास सिकाउने क्रममा उच्चारण विधि भने सिकाइसकेको छु। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै बेसिक सिक्दै हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानलभित्र गएर तपाईँहरूले युट्युब च्यानललाई चाहिँ क्लिक गरेर मेरो च्यानल कोरियन क्लास अल इन वान नेपाली ल्याङ्ग्वेजमा तपाईँहरूले क्लिक गरेर प्लेलिस्ट भेट्टाउनुहुनेछ। त्यहाँ प्लेलिस्टमा तपाईँहरूले क्लिक गर्नुहोला। प्लेलिस्टमा क्लिक गर्दाखेरि तपाईँहरूले हरेक भिडियो भेट्नुहुनेछ। कोरियन बेसिक क्लासको लागि मैले 15 भिडियो हालिसकेको छु, जुन चाहिँ मैले क खदेखि लिएको उच्चारण विधिहरूदेखि लिएको हरेक भिडियोहरू अपलोड गरिसकेको छु भने तपाईँहरूले यदि हरेक समस्याको समाधानको लागि हरेक जानकारी साथै रमाइलो भिडियो भनेर पनि तपाईँहरूले यो प्लेलिस्टभित्र भेट्नुहुनेछ। र कोरियन मिनिङ खोक्ने तरिका भनेर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूलाई कुन विषयको चाहिँ जानकारी छैन त्यो विषयहरू तपाईँहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ भने आज म तपाईँहरूलाई कोरियन थोङसा भन्नाले कोरियन क्रिया सिकाउन गइरहेको छु। अब लागौँ कोरियन क्रियातिर। खचित मल्हादा, झुटो बोल्नु, खल्दा झुन्ड्याउनु, खल्दा डायल गर्नु, खल्लिदा समय लाग्नु। फेरि यसलाई एकपटक सुन्नुहोस्। खचित मल्हादा, झुटो बोल्नु, खल्दा झुन्ड्याउनु, खल्दा डायल गर्नु, खल्लिदा समय लाग्नु। अब लागौँ अर्को पार्टतिर। खुरदा त्यस्तो हुनु, खिमजाङ हादा हिउँदको लागि खिम्ची बनाउनु, खाकाप्दा नजिक हुनु, खानङ हादा सम्भव हुनु। फेरि यसलाई एकपटक सुन्नुहोस्। खुरदा त्यस्तो हुनु, खिमजाङ हादा हिउँदको लागि खिम्ची बनाउनु, खाकाप्दा नजिक हुनु, खानङ हादा सम्भव हुनु। अब लागौँ अर्को पार्टतिर। खाइ भादा दर्द हुनु, खाजीको खादा लिएर जानु, खारा थादा परिवर्तन गर्नु, खत्ता चुदा लगेर दिनु। फेरि यसलाई एकपटक सुन्नुहोला। खाइ भादा दर्द हुनु, खाजीको खादा लिएर जानु, खारा थादा परिवर्तन गर्नु, खत्ता चुदा लगेर दिनु। है आजलाई यो भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लागेको छ, तपाईँको प्रतिक्रिया जस्तोको तस्तै दिनुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को पार्टमा भेट्ने बाचा गर्दै म आज तपाईँहरूसँग छुट्न चाहन्छु। हस्त, धन्यवाद।